नमस्कार आदरणीय दर्शक, यतिखेर हामी एउटा विशेष संवादमा विशेष कुराकानीमा जनता जान्न चन कार्यक्रममा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटको सङ्घारमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शीर्ष नेताहरूलाई जिम्मेवारीबाट बर्खास्त गरिसकेपछि, जिम्मेवारी खोसिसकेपछि माधव कुमार र झलनाथ खनाल समूहले पनि यतिखेर विभिन्न ठाउँमा चाहिँ प्यारलाल समितिहरू गठन गरिसक्नु भएको छ। यस्तो अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट बचाउने को छ त? हाम्रो बिचमा पार्टीका शीर्ष नेता, पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एमाले अब फुट्यो भनेर भने हुन्छ जनताले? हामी त्यसो भन्दैनौँ। हामी नेकपा एमाले भनेको यो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, पुनर्गठन गर्ने, एकीकृत गर्ने एउटा प्रवाहको प्रतीक हो। यसलाई धेरै अन्य समूहहरू समेत मिलाउँदै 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 हामीले नेकपा एमाले बनाएका हौँ। त्यो नेकपा एमाले यिनै भावनाका साथमा 3 वर्ष अगाडि नेकपा माओवादीसँग, माओवादी केन्द्रसँग हामीले एकीकरण गऱ्यौँ। त्यो एकीकरण विभिन्न कारणले गर्दाखेरि त्यस्तो परिपक्व, योजनाबद्ध र सुविचारित थिएन। त्यो सुविचारित नहुँदै पनि हामीले एकीकरणलाई जो मुलुकको आवश्यकता अनुरूप थियो, जनताको आवश्यकता अनुरूप थियो, त्यसलाई हामीले चाहिँ स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ र त्यसलाई अगाडि बढाउँदै थियौँ। पार्टी अझै बढी एकीकृत हुँदै जाँदै थियो। बिस्तारै वैचारिक, राजनीतिक, सैद्धान्तिक कुराहरू पनि एकीकृत हुँदै गइरहेका थिए। सङ्गठनमा एकीकरणको कुरा त प्राथमिक कुरा नै भइहाल्यो। त्यसरी अगाडि बढ्दै थियो। यस्तो बेलामा अहिले सर्वोच्च अदालतले जुन ढङ्गको फैसला गरिदियो, त्यो फैसलालाई अब यो असहमति राख्दै पनि यो फैसला बढी मात्रामा राजनीतिक फैसला भयो भन्ने जान्दै पनि हामीले त्यो फैसलालाई मान्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको छ र हामी मानिरहेका छौँ। तर यो पार्टीलाई जसरी एकताबद्ध ढङ्गले, अझ समुन्नत ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता थियो। हाम्रो पार्टीको 9 महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी शर्मा ओलीले त्यो ढङ्गले पार्टीलाई लान सक्नु भएन। न वैचारिक नेतृत्व गर्न सक्नुभयो, न राजनीतिक नेतृत्व गर्न सक्नुभयो, न सैद्धान्तिक नेतृत्व गर्न सक्नुभयो, न चाहिँ नि पार्टी एकीकरणलाई नै बचाउन सक्नुभयो। पार्टी फुटबाट बचाउन तपाईँहरूले पनि सक्नु भएन। तपाईँहरूले त नेपाल कम्युनिस्ट पार्टी एमालेको समानान्तर कमिटीहरू त देशभरि गठन गर्नुभयो नि त, प्रदेशहरूमा। किन भन्नुहोस् त? केपी शर्मा ओलीलाई तपाईँले काउन्टर दिनुभयो नि त। हामी नेकपा एमाले भित्र लामो समयदेखि ऋषिजी एउटा गुटबन्दीको प्रक्रिया हुर्केर आयो। हामीले त्यो गुटबन्दीलाई निमिट्टान्न पार्न सकेनौँ। त्यो हाम्रो पनि कमजोरी हो। लामो समयदेखि 6औं महाधिवेशनमा गुटबन्दी भयो, 7औं महाधिवेशनमा गुटबन्दी भयो, 8औं महाधिवेशनमा गुटबन्दी भयो, 9औं महाधिवेशनमा त करिब एउटा गुटले पार्टी कब्जे गरिदियो। त्यसपछि कमसेकम नेतृत्वमा पुगिसकेपछि अलि राम्रो ढङ्गले सबैलाई समेटेर एकताबद्ध बनाएर पार्टीलाई लानु होला कि भन्ने आशा थियो हाम्रो। त्यो आशाको विपरीतमा चल्दै जानुभयो। अहिले आएर त नेकपा एमालेलाई सर्वोच्च अदालतले यो 3 वर्ष अगाडिको ठाउँमा जाऊ भनेर निर्णय गरिसकेको अवस्थामा 3 वर्ष अगाडि जाने त कुरा कता हो कता। तर चाहिँ नि अहिले एकलौटी ढङ्गले जुन हिसाबले चाहिँ नि बालुवाटारमा आफ्नो गुटको बैठक गरेर जे निर्णय गर्नुभएको छ, ती कुराहरू सर्वथा अवैधानिक छन्, विधान विपरीत छन् र नेकपा एमालेको कार्यदिशा, नीति, सिद्धान्त, आदर्शसँग पनि मिल्न सक्छ। होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि मैले त पार्टीमा हेरफेर गरेको हुँ, अध्यक्षको नाताले त्यो अधिकार विधानले दिएको छ र मैले त्यही विधानको धारा प्रयोग गरेर मात्रै काम गरेको छु। त्यो नमान्नेलाई म कारबाही गर्छु र 7 गते मैले केन्द्रीय समितिको बैठक बोलाएको छु। बैठकमा आउन पनि उहाँले आह्वान गर्नुभएको छ। बैठकमा नआउनेलाई म छोड्दिनँ। प्रधानमन्त्रीको दृष्टिकोण आइसक्यो नि झलनाथ खनालज्यू। हाम्रो पार्टी नेकपा एमाले एउटा सही वैचारिक राजनीतिक कार्यदिशा र सही विधान, विधि, प्रक्रिया अन्तर्गत चल्ने पार्टी हो। हामीले त्यो ढङ्गले कम्युनिस्ट आन्दोलनमा यो पार्टीको एउटा आदर्शलाई स्थापित गर्दै आएका थियौँ। तर केपी शर्मा ओली नेतृत्वमा पुगिसकेपछि
निरन्तर यी कुराहरू स्खलित हुँदै गए। अहिले त उहाँले अध्यक्षमा अन्तर्निहित अधिकार भन्नुहुन्छ। अध्यक्ष भनेको केन्द्रीय कमिटीको फर्स्ट एमोङ द इक्वल नै हो। निर्वाचन गर्दा महाधिवेशनबाट निर्वाचित भए पनि त्यो निर्वाचित अध्यक्षले विधान बमोजिम चल्नुपर्छ। केन्द्रीय कमिटीलाई बाहेक कसैलाई पनि अहिले जुन गरिएका निर्णयहरू छन् त्यो निर्णय गर्ने अधिकार छैन। त्यति मात्र होइन, पदाधिकारीहरू तलमाथि गर्ने कुरा भनेको त महाधिवेशनले मात्रै गर्न सक्छ। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँहरूलाई हटाउने अधिकार छैन? वरिष्ठ नेताबाट तपाईँलाई हटाउने अधिकार छैन? बिल्कुलै छैन। म नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित वरिष्ठ नेता हुँ। मलाई त्यहाँबाट हटाउनु पर्यो भने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले मात्रै हटाउन सक्छ। त्यो केपी शर्मा ओली अथवा कुनै पनि व्यक्ति विशेषले हटाउन सक्दैन। मलाई केन्द्रीय कमिटीले पनि अनुशासनको मैले उल्लङ्घन गरेँ भने त्यो बेला कारबाही हुने कुरा बेग्लै कुरा भयो। तर चाहिँ नि मलाई वरिष्ठ नेताबाट हटाउन कसैले विचार गर्दैन। जिम्मेवारी हेरफेर गर्ने अधिकार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई छैन, विधानले दिएको छैन। जिम्मेवारी हेरफेर गर्ने कुरा पनि पार्टी केन्द्रीय कमिटीको बकाइदा औपचारिक बैठक राख्नुपर्छ। बैठक राख्नुभन्दा अगाडि केन्द्रीय कमिटीमा के छलफल हुन्छ त्यसका एजेन्डाहरू सबै केन्द्रीय कमिटी सदस्यहरूलाई दिनुपर्छ। त्यो एजेन्डामाथि आधारित भएर केन्द्रीय कमिटीको बैठक राख्नुपर्छ, पूर्ण बैठक। हामी केन्द्रीय कमिटीका जो 9 महाधिवेशनबाट निर्वाचित र खास गरिकन 2075 सालको जेठ 2 गते हामी केन्द्रीय कमिटीमा जति थियौँ ती केन्द्रीय कमिटीका सदस्यहरूको पूर्ण बैठक गरेर त्यो बैठकले विधान बमोजिम आवश्यक निर्णयहरू गर्न सक्छ। तर अहिले त बालोटारमा भएको गुटको बैठक मात्रै हो, त्यो केन्द्रीय कमिटीको बैठक होइन। हामी त्यसलाई केन्द्रीय कमिटीको बैठकै मान्दैनौँ। त्यसकारणले त्यसले गरेका सम्पूर्ण निर्णयहरू विधान विपरीत छन्, अवैध छन्। मैले त केन्द्रीय समितिको बैठकमा आउनको लागि आह्वान गरेको थिएँ। उहाँहरू आउनु भएन, म चुप लाएर बसौँ? म त एक्सन ओरिएन्टेड लिडर हो। केपी शर्मा ओली चुप लाएर बस्दैन, काम नगर्नेलाई कारवाही गर्छ, अनुशासनहीन मान्छेहरूलाई कारवाही गर्छ भनेर उहाँले भन्नुभएको छ नि त। हेर्नुहोस्, एकीकृत भइसकेको पार्टी सर्वोच्च अदालतको आदेशले पुनस्थापित भएपछि पुनः 3 वर्षको अगाडिमा पुगिसकेपछि अब पार्टीलाई कसरी लाने हो, कस्तो सोचका साथ लाने हो, कस्तो नीतिका साथ लाने हो, कस्तो योजनाका साथ लाने हो, त्यो एउटा नयाँ कुरा थियो। यो नयाँ कुरामा नयाँ परिस्थिति आइसकेपछि पार्टीका अध्यक्षले हामी सबैलाई, वरिष्ठ नेताहरू, विभिन्न पदाधिकारीहरू, त्यस्तै सचिवालयका अथवा स्थायी कमिटीका सदस्यहरू आदिसँग चाहिँ पहिला विचार विमर्श गर्नुहोला। केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि त्यही ढङ्गका एउटा साझा एजेन्डाहरू राखिएलान्। ती एजेन्डामाथि आधारित भएर बैठक बोलाइएला भन्ने हामीले अपेक्षा गरेका थियौँ। सिङ्गो देशभरिका आम कार्यकर्ताहरूले, हाम्रो पार्टीका जने 5 लाख 6 लाख पार्टी सदस्यहरूले यही अपेक्षा गरेका थिए केपी ओलीबाट। पार्टीलाई अब नयाँ ढङ्गले चाहिँ समेटेर लानुपर्ने एउटा ठुलो दायित्व केपी ओलीका काँधमा छ। किनभने यो पार्टी त जम्मा 120 सिटको 121 सिटको पार्टी हो। संसदमा पनि अब जुन बहुमत झन्डै 2/3 बहुमतका नजिक थियौँ, त्यो पनि हरायो। अब त्यसकारण नयाँ परिस्थितिमा कसरी जाने भन्ने बारेमा राम्रो छलफल सबैसँग मिलेर होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी कसैलाई सूचनै भएन, कसैसँग संवाद पनि भएन। तपाईँहरूसँग प्रधानमन्त्रीको छलफल भएन, कुराकानी भएन? बिल्कुलै भएन। कुनै संवाद पनि छैन, सम्पर्क पनि छैन, टेलिफोन पनि छैन। अनि केन्द्रीय कमिटीका बैठक भनेर त्यहाँबाट दनादन निर्णय गर्ने, पार्टीको विधान संशोधन गर्ने जस्ता काम सबै त्यहाँ भएका छन्। जो कुरा 100% अवैधानिक हो, विधान विपरीत हो। त्यो विधानले के भनेको छ? पार्टी अध्यक्षले त आफूलाई चाहेको मान्छेहरू त ल्याउन सक्नुहुन्छ नि, केन्द्रीय कमिटीमा मनोनयन गर्न सक्नुहुन्छ नि, त्यो अधिकार त दिएको छ नि विधानले। बिल्कुलै सकिँदैन। हाम्रो विधानमा त्यस्तो कुनै प्रावधान छैन ऋषिजी। हाम्रो विधानले केन्द्रीय कमिटीले मात्रै, केन्द्रीय कमिटीमा त्यो पनि केन्द्रीय कमिटीका सदस्यहरू महाधिवेशनले निर्वाचित गरेको अनुसार हुन्छ। पछि थप्नुपर्ने स्थिति आयो भने 10% थप्न सकिन्छ। त्यो 10% थप्ने भनेको नि त्यसको अध्यक्षले होइन, त्यसको महासचिवले होइन, केन्द्रीय कमिटीको बकाइदा निर्णय, त्यो पनि पूर्ण बैठकको निर्णय।
त्यो निर्णयले मात्रै थप्न तर अध्यक्षले विशेष अधिकार प्रयोग गरेर त गर्न सक्छन्। त्यो अधिकार त नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानले दिएको बिल्कुलै छ नि। सकिँदैन। कुनै पनि कम्युनिस्ट पार्टी, तपाईँ पृथ्वीभरिका कम्युनिस्ट पार्टीको कुरा हेर्नुहोस्, पृथ्वीभरिका कम्युनिस्ट पार्टीमा पनि त्यस्तो अधिकार हुँदैन। अध्यक्ष अथवा महासचिव, कहीँ महासचिवको प्रणाली हुन्छ, कहीँ अध्यक्षको प्रणाली हुन्छ। तर ऊ के हो भन्दाखेरि केन्द्रीय कमिटीका सदस्यहरू बिचको फर्स्ट एमोङ द इक्वल मात्रै हो, उसलाई कुनै विशेषाधिकार हुँदैन। तर केपी शर्मा ओलीले त अध्यक्ष र महासचिव बाहेक सबै पदहरू खारेज गर्नुभयो। उपाध्यक्ष, उपमहासचिव, सचिव लगायत सबै, र तपाईँहरूलाई पनि उहाँले कारबाही गर्नुभएको छ। र उहाँले विभिन्न छ नि इन्चार्जहरू प्रदेशमा पनि तोकिसक्नु भएको अवस्था छ। अब तपाईँहरूको रणनीति के छ त? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो आफैमा एउटा आश्चर्यचकित कुरा हो। सारा चाहिँ देशभरिका सारा पार्टी सदस्यहरू अब पार्टी एकताबद्ध होला। यो नेकपा एमाले अरू सबैलाई पनि मिलाएर जाला। अब हामी एउटा लार्जेस्ट पार्टी त भयौँ, तर हामी बहुमतमा पनि छैनौँ। अब हामीले चाहिँ जुन मिसन लिएर अगाडि बढेका छौँ, त्यो मिसनलाई पुरा गर्नको लागि अरू वाम शक्तिहरूसँग पनि एकताबद्ध नभइकन हुँदैन। यस्तो बेलामा पार्टीले गम्भीर रूपले सबैसँग विचार विमर्श गरेर निर्णय गरोस्, यो भावना देशभरि थियो। मैले मेचीदेखि महाकालीसम्मका सारा कार्यकर्ताहरूले त्यही ढङ्गले चाहिँ हामीलाई टेलिफोन गरेर भनिरहेका थिए, कमेडहरू अब नयाँ ढङ्गले नयाँ परिस्थिति आयो, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँहरू भनिरहनु भएको थियो। तर नेतृत्व अर्कै ढङ्गले सोचिरहेको रहेछ, नेतृत्व अर्कै आकाशतिर चाहिँ लाग्न कोसिस गरिरहेको रहेछ। अनि अहिले हामीले जुन ढङ्गले चाहिँ केन्द्रीय कमिटीको बैठक बालुवाटारमा, त्यो पनि एउटा गुटले, कमिटीको बैठक त कमिटीले पो गर्छ त, त्यहाँ त गुटले त गर्न सक्दैन। बोलाउनु भएको थियो नि त प्रधानमन्त्री केन्द्रीय समितिको बैठकमा, तपाईँ नजानु भएको अरे नि बालुवाटार। त्यो गलत कुरा हो। यदि तपाईँलाई त्यस्तो सूचना दिएको छ भने त्यो सूचना 100% गलत हो। हामी कसैलाई पनि सूचना छैन। मैले अरू पनि साथीहरूलाई सोधेँ, कसैलाई पनि सूचना छैन। गुटका सदस्यहरूलाई मात्रै सूचना रहेछ। तिनै गुटका मान्छेहरू गए, उनीहरूले आफ्नो ढङ्गले चाहिँ गुटगत बैठक गरे। यो त गुट हो, त्यसलाई हामी पार्टी पनि भन्दैनौँ, कमिटी पनि भन्दैनौँ, गुटको बैठक हो। यी सबै कुराहरूलाई अब अहिले पनि हामी के भन्छौँ भने यी सबै कुराहरूलाई चाहिँ आत्मसमीक्षा गरेर सच्याएर अगाडि बढ्ने स्थिति भएन भने केपी शर्मा ओली यो पार्टीका विघटनकर्ता र यो पार्टीलाई विसर्जनकर्ता नेताको रूपमा देखिन्छ। केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि झलनाथ खनाल र माधवकुमार नेपाललाई त प्रचण्डले पठाएको हो कब्जा गर्नको लागि एमालेलाई, म चुप लागेर बस्दिनँ, म कुनै पनि हालतमा कब्जा गर्न दिन्न। अनि जेठ 2 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएको कसले हो? त्यो केपी शर्मा ओलीले होइन। त्यति बेला एकता गर्दा ऋषिजी तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, हामी कसैसँग सल्लाह गरिएन। त्यति बेला हामीसँग स्थायी समिति थियो, नेताहरू थिए, हामी वरिष्ठ नेताहरू थियौँ, हामीसँग पनि सल्लाह गरिएन। पूर्व प्रधानमन्त्रीहरू थियौँ, हामीसँग पनि सल्लाह गरिएन। तर चाहिँ नि एकाएक एकीकरणको कुरा आयो। एकाएक त्यो ढङ्गले सरसल्लाह नै नगरिकन पार्टीका विचारहरूलाई थन्क्याउने, स्थगन गर्ने र चाहिँ नि पार्टी एकीकरण गर्ने प्रचण्डसँग गरेर अथवा माओवादीसँग पार्टी एकीकरण गर्ने केपी ओली होइनन्। तर चाहिँ नि हामीले त्यति बेला चाहिँ एउटा पार्टीलाई एकीकरण गर्ने सिलसिलामा चाहिँ नि यो राम्रो कदम हो, सकारात्मक कदम हो भन्ने हामीले सपोर्ट गऱ्यौँ। अहिले हामीलाई माओवादीमा गएको भन्ने, अनि माओवादीबाट यता फर्केको भन्ने, यहाँभन्दा अर्को ताजुब लाग्ने कुरा के हुन्छ? अदालतले निर्णय गरेर अहिले नेकपा एमालेलाई 3 वर्षको अवधिमा फर्काएको छ र त्यही ठाउँमा केपी ओली पनि आउनुभएको छ, अरू नेताहरू पनि आइपुगेका छन्, हामी पनि आइपुगेका छौँ र नेकपा एमालेका सबै नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक हामी 3 वर्ष अगाडिमा आयौँ। अब यो देशका सम्पूर्ण तपाईँ केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय निकायहरू, अरू तलका सम्पूर्ण कमिटीहरू त्यति बेलाको अवस्थामा फर्किनुपर्छ र त्यो ठाउँबाट अगाडि बढ्न सक्नुपर्छ। अनि मात्रै पार्टी एकता हुन्छ, नत्र मन परी गरेर पार्टी एकता हुन्छ। एमाले र माओवादी केन्द्रलाई बिउदैसकेपछि तपाईँहरूले एउटा रणनीति बनाउनु पऱ्यो प्रचण्डसँग बसेर, अब हामी त्यहाँ जान्छौँ, फर्कन्छौँ र पार्टी फुटाएर पनि आउँछौँ, केपी शर्मालाई जसरी पनि हटाउँछौँ भनेर तपाईँले भन्नुभएको थियो नि त फेरि डाँडामा। यो त अब
यही गुटले अनेकन प्रकारले फुल पार्ने काम गरेको छ। त्यो फुल पारेको कुरा होला, तर हामीले अन्तिम बैठक गऱ्यौँ। त्यो एकीकृत पार्टीको 3 वर्षसम्म त यो देशमा विद्यमान थियो नि, एउटा वस्तुगत यथार्थ बनेको थियो नि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने। त्यो वस्तुगत यथार्थको इन्डिङ हामीले चाहिँ नि अन्तिम बैठक गरेर गऱ्यौँ। त्यो बैठक नगरिकन पार्टीलाई फुटाउने टुटाउने त्यति बेला पनि केपी ओलीले गरेको हो। तर हामीले त्यो बैठक गरेर बकायदा औपचारिक रूपले कमरेडहरू केपी ओलीको कारणले र तपाईँ प्रचण्ड कमरेडको कारणले 3 वर्ष अगाडि हामी एकीकृत भएका थियौँ। अब यो एकता अदालतले टुटाइदियो। त्यो कारणले अब हामी अलग अलग आफ्नो ओरिजिनल पार्टीमा हामी फर्केर जानुपर्ने स्थिति आयो। हामी चाहिँ नि ओरिजिनल पार्टी सञ्चालन गर्छौँ। भविष्यमा के गर्ने भन्ने कुरा अब आफ्नो पार्टीले निर्णय गर्नुपर्छ भनेर हामी हिँड्यौँ। तर तपाईँहरू त प्रचण्डको रिमोट कन्ट्रोलबाट सञ्चालित हुनुहुन्छ अरे नि त नेपाल कम्युनिस्ट पार्टी एमालेमा। केपी शर्मा ओलीको ठम्मै छ, निष्कर्ष छ। होइन, यस्ता दुत्सर प्रश्नहरू यो नितान्त आफ्नो धरातल बिर्सिएर हिँड्ने मान्छेहरूले मात्रै हामीलाई गर्न सक्छन्। यो प्रश्न वास्तवमा चाहिँ नि कुनै पनि सज्जन मान्छेले गर्ने प्रश्नै होइन। नेकपा माओवादी केन्द्र अब अलग पार्टीको रूपमा अस्तित्ववान छ, नेकपा एमाले अलग पार्टीको रूपमा अस्तित्ववान छ। अब यो पार्टीलाई जुनसुकै मूल्यमा पनि 9 महाधिवेशनका कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, लक्ष्य र त्यति बेला हामीले पारित गरेको विधि विधानका आधारमा पार्टीलाई सञ्चालन गर्नुपर्ने नयाँ कार्यभार हाम्रो सामु आएको छ। त्यो कार्यभारलाई सम्पादन गर्ने पो नेता हुन्छ, त्यो कार्यभारलाई सम्पादन गर्ने पो नेकपा एमालेका नेता र कार्यकर्ता हुन्छन्। तर अलग ढङ्गले एउटा चाहिँ नि गुटको आधारमा सञ्चालन गर्ने कुरा भयो भने त्यो त स्वाभाविक रूपले पार्टी विरोधी कुरा हुन्छ। अब तपाईँहरूले जसरी भेला बोलाउनु भएको छ र तपाईँहरूले पनि केपी शर्मा ओलीको विरुद्धमा रणनीति बनाइरहनु भएको छ र समानान्तर कमिटीहरू तपाईँले गठन गरिरहँदाखेरि अब एमालेलाई फुटबाट कसैले बचाउन सक्छ? अब अहिले पनि हामी एकताको पक्षमा छौँ। अहिले पनि पार्टीलाई सही कार्यदिशा र विधि विधानका आधारमा एकताबद्ध गरौँ भन्ने हामी पक्षमा छौँ र त्यो एकताबद्ध पार्टीलाई निर्माण गर्ने कुरामा हाम्रो प्रतिबद्धता अलिकति पनि कम भएको छैन, अझ बढेको छ अहिले। किनभने यो पार्टीलाई सुरुदेखि 2032 सालदेखि निर्माण गरेको त हामीले हो नि। 2032 सालमा हेर्नुहोस् 8 जना, सिपी मैनाली, म, माधव नेपाल, अमृत बोहरा, मुकुन्द नेउपाने लगायतका साथीहरूले हामी 8 जना मिलेर यो पार्टीको निर्माण गर्न सुरुवात गरेका थियौँ। त्यसपछि हामीले कोर्डिनेसन काल केही वर्ष बितायौँ। नेकपा माले भयो, त्यसपछि 35 सालमा नेकपा माले गठन गऱ्यौँ। त्यो पार्टीलाई अगाडि बढाउँदै धेरै अरू समूहहरूसँग हामीले एकताबद्ध गऱ्यौँ। अनि नेकपा एमाले भयो 46 साल पछि आएर। त्यसपछि हामीले नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ। तर यो पार्टीको जुन प्रकारको चाहिँ एउटा एकताको माहौल हो, एकताको एउटा चाहिँ प्रवाह हो, त्यो प्रवाहका प्रतिनिधि हौँ हामी पार्टीलाई फोर्न चाहन्छौँ। पार्टीलाई कहिले पनि विघटन भएको हामी देख्न चाहँदैनौँ। तर अहिले केपी ओलीले पछिल्लो अवधिमा चाहिँ नि जुन नेतृत्व गर्नु पुग्नुभएको छ, उहाँले पार्टीलाई विसर्जन र विघटनतर्फ लाँदै हुनुहुन्छ। पदमा तपाईँलाई नराख्ने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन तपाईँहरू किन लाग्नुभयो? समानान्तर समितिहरू तपाईँले किन गठन गर्नुभयो त? हामीले कतै पनि पार्टीलाई फुटाएका छैनौँ। हामी एक आपसमा बसेर छलफल गर्दैछौँ। यो विचार समूह हो। पार्टीको 9 महाधिवेशनले जो पारित गरेको विचार छ त्यो विचारको समूह हो। त्यो समूह मिल्ने, पार्टीलाई एकताबद्ध गरेर लानुपर्छ, पुनर्गठित गरेर लानुपर्छ, रूपान्तरित गरेर लानुपर्छ भन्ने विचार भएका साथीहरू हामीले बसेर छलफल गरेका छौँ। यो पार्टी विरोधी गुट होइन। तर पार्टी विरोधी गुट त अहिले ब्यालेटरले खडा गर्दैछ। त्यो ब्यालेटरले खडा गरेको गुट चाहिँ अवैध पनि छ र पार्टीका विचार र भावनाका विरुद्ध, पार्टीका सङ्गठनात्मक विधि र विधानका विरुद्ध पनि देखियो। तपाईँले केन्द्रीय समितिको बैठक राखेर जुन किसिमको निर्णयहरू गर्नुभयो त्यो वैध छ? बिल्कुलै वैध। अनि कसरी छ जस्टिफाई गर्नु? हामी त पार्टी अध्यक्ष केपी शर्माले गर्दाखेरि चाहिँ अवैध हुने, हामी त विधान विपरीत हुने, अनि तपाईँले गर्दा सही हुने। पार्टीलाई सही दिशातर्फ लानको लागि, विधि विधानको आधारमा लानको लागि कसरी अगाडि बढ्ने त्यो बारेमा हामीले बसेर छलफल गरेका छौँ र सिङ्गो पार्टीलाई
अब रूपान्तरण र एउटा चाहिँ पुनर्गठनको दिशामा लानुपर्छ। अहिले पार्टीभित्र चाहिँ नि यस्तो प्रकारको एउटा गुटबन्दी देखा पर्यो। त्यो गुटबन्दीले दक्षिणपन्थी अवसरवादलाई प्रतिनिधित्व गरिरहेको छ। केपी शर्मा ओलीको नेतृत्वमा पार्टी दक्षिणपन्थी भड्काउतर्फ जान थाल्यो। हुँदाहुँदै 5 पुस पछाडि प्रतिक्रान्तिकारी कदम समेत चाल्न पुग्यो, प्रतिगमनकारी कदम समेत चाल्न पुग्यो, जसका विरुद्ध सिङ्गो देश लड्यो, आम जनता लडे र चाहिँ हामीले फेरि प्रतिनिधि सभालाई पुनर्स्थापित गरेका छौँ। त्यो असंवैधानिक कुरा हो कि होइन ऋषिजी? तपाईँलाई थाहा छ एउटा ऐन मात्रै उल्लङ्घन भयो भने मान्छे जेलमा जान्छ, त्यो अपराध ठहरिन्छ। तर यत्रो संविधान नै उल्लङ्घन गर्दाखेरि सर्वोच्च अदालतले त भन्यो त्यो त असंवैधानिक कुरा हो भनेर फैसलै गरिदियो त। त्यो फैसला गरिसकेपछि कुनै जिम्मेदारी लिनु पर्दैन? कसो नैतिकतामाथि प्रश्न उठ्दैन? अनि त्यस्तो बेलामा अब के गर्ने भन्ने सन्दर्भमा झन् छलफल गर्नुको सट्टा त उल्टो जुन ढङ्गले चाहिँ एउटा गुटलाई प्रतिनिधित्व गरेर चाहिँ जाने खालको स्थिति बनेको छ, यो त बडो आश्चर्यजनक कुरा छ। अब तपाईँ केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाउन सक्नुहुन्छ, त्यो अधिकार तपाईँहरूलाई छ, केन्द्रीय समितिलाई छ। अब हामी पार्टी सदस्यहरूसँग, पार्टीका सम्पूर्ण तल्ला कमिटीहरूसँग, जनवर्गीय सङ्गठनहरूसँग पार्टीभित्र हामी व्यापक रूपले छलफल गर्छौँ। कसरी जाने, पार्टीलाई कसरी लाने हो, यो गुटबन्दी जुन ढङ्गले चाहिँ भएको छ र पार्टीलाई विसर्जनतर्फ, पार्टीलाई विभाजनतर्फ जुन लगिँदैछ, यसलाई कसरी रोक्ने हो? हामी आम पार्टीसँग सल्लाह गर्छौँ। अहिले हामीले केन्द्रीय कमिटीका साथीहरूसँग सल्लाह गऱ्यौँ, विचार विमर्श गऱ्यौँ। उहाँहरू सबैको भनाइ के छ भने हामीले पार्टीलाई एकताको बाटोमा, पुनर्गठनको बाटोमा, एकीकरणको बाटोमा अगाडि बढाएर लानुपर्छ र त्यसको लागि हामीले पार्टी व्यापी रूपमा बहस छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा चाहिँ नि आज सबैको एक स्वरले आएको छ। प्रधानमन्त्रीको भनाइ छ, म हुँ पार्टीको अध्यक्ष, मैले जे भने त्यही हुन्छ, सूर्यचिन्ह मेरो हो र म देशव्यापी रूपमा अब जान्छु र जनताको बिचमा जान्छु, कार्यकर्ताको बिचमा जान्छु र मेरो विरोधीहरूलाई म निमिट्यान पार्छु, सिद्ध्याउँछु। यो त एउटा तानाशाहले बोल्ने कुरा हो। तानाशाहले पनि त्यस्तो कुरा बोल्छ। म मेरो कहिले पनि भन्ने, मेरो त मेरो पार्टी हो, नेकपा एमाले मेरो हो, नेकपा एमालेको केन्द्रीय कमिटी मेरो हो, तर म जहिले पनि केन्द्रीय कमिटीले गरेको निर्णय मान्छु, पालना गर्छु, पार्टीको विधान मान्छु भनेर शपथ खाएर हामी आएका छौँ। प्रत्येक पार्टी सदस्यले यो शपथ खाएको छ। यो पार्टीको एउटा पदाधिकारी म पुग्दाखेरि एउटा चाहे अध्यक्षले होस्, चाहे महासचिवले होस्, यो पार्टीको विधान बमोजिम शपथ खाएको अवस्था छ। त्यो शपथ यसरी तोड्न पाइन्छ? यही हो शपथ खाएको कुरा। आम जनताले, खास गरिकन आम कार्यकर्ताहरूले के भनिरहेका छन् अहिले? कार्यकर्ता कति दुखित भएका छन्। यो पार्टी निर्माण गर्न कति मान्छेहरूले शहीद हुनु पर्यो, कतिले दुःख पाउनु पर्यो, कतिले रगत बगाउनु पर्यो, कतिले जेल बस्नु पर्यो। यी तमाम गाथाहरू देशभरि छरिएर बसेका छन्। अनि यो पार्टी टुट्दैछ, फुट्दैछ भनेपछि यो पार्टीका सारा कार्यकर्ताहरू चाहिँ नि दुखित हुँदैनन्, दुखित भएका छैनन्। अहिले देशभरिबाट फोन अहिले प्राप्त भइरहेको छ, कमेडहरू कसरी पार्टीलाई जोगाउने हो, लाग्नुहोस् तपाईँहरू लाग्नुहोस् भनेर भनिरहेका छन्। हामी यही पार्टीलाई जोगाउन, पार्टीको एकतालाई बचाउन कोसिस गर्दैछौँ। तपाईँ पूर्व अध्यक्षको नाताले भन्नुहोस् न त, त्यो सम्भावना छ? हामी ऋषिजी अन्तिम कोसिस गर्छौँ र पार्टीको चाहिँ विचार र सङ्गठनात्मक विधिका आधारमा पार्टीलाई एकताबद्ध गर्न कोसिस गर्छौँ। जसरी विधान मिच्ने अवैधानिक कामहरू सुरु भएका छन् र यो प्रवृत्तिका विरुद्ध हामी पार्टी व्यापी रूपमा जुझ्छौँ र पार्टीलाई पुनर्गठित गर्छौँ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको केन्द्रीय समितिको बैठकमा तपाईँहरू सहभागी हुने कि नहुने? 7 गतेको बैठकमा अब त्यसबारेमा हामी एउटा चाहिँ छलफल गर्छौँ, छलफल गर्दैछौँ। अहिले देशभरिका साथीहरूलाई पनि हामीले बोलाएका छौँ। आम कार्यकर्ताहरूले हामीले जे सुझाव दिनुहुन्छ त्यो सुझावका आधारमा हामी जान्छौँ। त्यसो केन्द्रीय समितिको बैठकमा जानुहुन्छ केपी शर्मा ओलीले बोलाएको? मलाई मेरो पर्सनल कुरा मलाई लागेको हुनसक्छ। अहिले मेरो पर्सनल व्यक्तिगत कुरा तपाईँलाई भनेर केही फाइदा छैन। त्यो व्यक्तिगत कुरा आफ्ना आफ्ना हुनसक्छन्। कसैलाई भाग लिऊ भन्ने लागेको हुनसक्छ, कहिले कसैलाई यो अपमानित ठाउँमा किन जाने भन्ने कुरा हुनसक्छ। यस्ता विविध कुरा हुनसक्छन्। तर हामी एकचोटि कार्यकर्ताहरूको भेला गर्दैछौँ। यो 4 गते हामी कार्यकर्ताहरूको भेला गर्दैछौँ। अगुवा साथीहरूलाई हामीले बोलाएका छौँ र हामी भेला गर्छौँ। उहाँहरू सबैको राय सुन्छौँ, भावना सुन्छौँ। उहाँहरूले के सुझाव दिनुहुन्छ त्यस हिसाबले
हामी एउटा निष्कर्षमा अनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको एउटा तर्क आएको एकदम सबैलाई सुन्ने गरी म आग्रह गर्न चाहन्छु 7 गतिको बैठकमा आउनुहोस्, नआउनेहरू पार्टीको विधान अनुसार कारबाहीको भागीदार बन्न सक्छन्। त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? केपी शर्मा ओलीको नेतृत्व स्वीकार्नुहुन्छ? हामी पार्टीको विधान अनुरूप र पार्टीको विचार अनुरूप हिँड्छौँ। त्यसमा हामीले कुनै विचलित हुनुपर्ने कुनै आवश्यकतै छैन। र केपी ओलीले बैठक बोलाउने हो भने के बैठकको एजेन्डा के हो, त्यो बैठक बोलाउनुको लागि कसले बोलाउने बैठक चाहिँ बोलाउनुको लागि हाम्रो पार्टी विधानले निश्चित व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुरूप बैठक बोलाउनुपर्छ। त्यो बैठकमा हामी जान्नौँ हामीले भनेका छैनौँ। तर चाहिँ नि त्यो बैठकमा जाँदाखेरि सबै खालका पूर्वाधारहरू तयार हुनुपर्छ, तब मात्रै त्यो बैठक हुनसक्छ। तर मैले भने त्यो 7 गतेको बैठकमा जाने कि नजाने भन्ने प्रश्न नै अहिले ठुलो प्रश्न भइरहेको छ। त्यसकारण हामी कार्यकर्ताहरूको भावनालाई समेत ध्यानमा राखेर मात्रै एउटा निष्कर्ष। त्यसमा केपी शर्मा ओलीको नेतृत्व तपाईँहरू स्वीकार्नुहुन्छ आजको दिनमा? अहिले त नेकपा एमालेको अध्यक्ष त केपी शर्मा ओली नै हो। तर केपी शर्मा ओलीले पार्टीका विचार र भावना अनुरूप, पार्टीका विधि विधान अनुरूप नचलिरहेको एउटा चाहिँ गम्भीर अनौठो एउटा चाहिँ अभूतपूर्व अवस्था चाहिँ सिर्जना भएको छ। यो अवस्थामा हामी कसरी अगाडि बढ्ने भन्ने कुराको निम्ति हामी अहिले तपाईँले हामीलाई के भेला गरेको आदि गरेको भन्नुभयो, त्यो पनि भेला हो होइन, त्यो पनि कमिटीको त्यो कमिटी होइन, त्यो कमिटी होइन। यो बालुवाटारको गुटबन्दी र यो पार्टी विरोधी गतिविधिले गर्दाखेरि यस्तो परिस्थिति उत्पन्न भयो। यो विशेष परिस्थितिको कुरा हो। त्यसो गर्नु कुनै कसैले पनि पार्टीको एउटा कमिटी विधान सम्मत संस्थागत मिल्छ। हामीले गरिसक्यौँ, किनभने अध्यक्षले पार्टीको विरुद्ध काम गरेपछि, पार्टीका विचार र भावनाका विरुद्ध काम गरेपछि हामीले त्यसको बारेमा के गर्ने भनेर छलफल गर्न मिल्छ। जनताले अत्याचार भयो भनेपछि जनताले विद्रोह गर्न मिल्छ। कुनै पनि व्यवस्थाका विरुद्ध गर्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा, त्यसले समस्याको समाधान गर्छ। हामी अहिले सम्पूर्ण शक्ति लगाएर, बुद्धि लगाएर, विवेक लगाएर पार्टीलाई एकताबद्ध गर्ने कोसिस गर्नेछौँ। अब त्यो कोसिस भएन भने के गर्ने, हाम्रो कोसिस सफल भएन भने के गर्ने भन्ने कुराको बारेमा त्यो कोसिस सफल नभएपछि हामी एउटा निष्कर्षमा पुग्छौँ। तपाईँहरू त्यो निष्कर्षमा पुग्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्छ? अब हामी केपी शर्मा ओलीले तपाईँहरूलाई समेट्नु भएन, तपाईँहरूको कुरा सुन्नु भएन, केन्द्रीय समिति बैठकमा नि तपाईँहरू जानु भएन भने अनि पार्टी फुटिसकेपछि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेलाई छ नि बचाउन त सक्नुहुन्न। हामी केपी शर्मा ओली जस्तो आकाशे खोर्सानी भएर आफ्नो मनमा जे लाग्छ त्यसको आधारमा म जे छु त्यही नियम हो, त्यही कानुन हो, त्यही नीति हो भन्ने आधारमा चल्दैनौँ। हामी सबैका पहिला भावना सुन्छौँ, विचार सुन्छौँ। हामी चाहिँ नि डेमोक्रेटिक कम्युनिस्टहरू हौँ, त्यो तानाशाह कम्युनिस्ट होइनौँ। हामी डेमोक्रेटिक कम्युनिस्ट हौँ। त्यस कारणले हामीले कार्यकर्ताहरूलाई बोलाएका छौँ। उहाँहरू सबैका अहिलेका विद्यमान सोचहरू के छन् ती कुराहरू सुन्छौँ र उहाँहरूका त्यो सोचहरूलाई सङ्कलन गरेर, त्यसको विश्लेषण गरेर, त्यसबाट निष्कर्ष निकालेर अनि हामी अगाडि। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउनको लागि झलनाथ खनाल र माधव कुमार नेपालको एकदम क्रियाशीलता बढेको छ, उहाँको तर्क आएको छ। र तपाईँहरूले चाहिँ संसद पुनर्स्थापना भइसकेपछि लड्डु बाँड्नुभयो, त्यो लड्डुको फल के प्राप्त गर्नु भन्दाखेरि सबैलाई थाहा छ, उहाँहरूले पराजित भएको भएछ, उहाँहरू हारेको हारै छ, उहाँले केही पनि गर्न सक्नु भएन झलनाथ खनाल र माधव कुमार नेपालले भनेर उहाँले भन्नुभएको छ। अर्को कुरा उहाँले के कुरा गर्नुभएको छ भन्दाखेरि केन्द्रीय समितिको बैठकमा आउनु भएन भने म पार्टीको विधानअनुसार कारबाही गर्छु। तपाईँहरूलाई निष्कासन गर्ने अधिकार पनि छ अरे नि त पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई त। अब तपाईँले साँच्चै भनेर भन्नुभयो कि तपाईँले केपी शर्मा ओलीको नाम लिएर आफै भन्नुभयो कि मलाई थाहा छैन, यो दर्शकहरूले विश्लेषण गर्लान्। तर कुनै पनि पार्टी सदस्यलाई कारबाही गर्नुको लागि सम्बन्धित कमिटीको संस्थागत बैठकले बाहेक अरू कसैले पनि सक्दैन। हाम्रो पार्टीको अहिले विद्यमान सर्वोच्च अदालतले फैसला गरे बमोजिमको 2075 सालको 2 जेठसम्म रहेको हाम्रो केन्द्रीय कमिटीको बैठकले
कसैले अनुशासन उल्लङ्घन गरेको छ भने त्यो बैठकले बाहेक अरू कसैले पनि हामीलाई कारबाही गर्न सक्दैन। केपी ओलीसँग त्यो अधिकार छैन, त्यो हुती छैन। त्यसकारण त्यस्तो खालको धाक धम्कीबाट यो पार्टीका 5 लाख सदस्यहरू कोही पनि टेर्नेवाला छैनन्। हामी दृढतापूर्वक यो पार्टीको एकताको पक्षमा उभिन्छौँ, पुनर्गठनको पक्षमा उभिन्छौँ, रूपान्तरणको पक्षमा उभिन्छौँ। त्यसो भए तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विघटन गराउनेतिर जानुभयो। अब हामी होइन ऋषिजी, हामी त एकताको पक्षमा छौँ। तपाईँले अघि धेरैवटा प्रश्न गरिसक्नुभयो मलाई। ती प्रत्येक प्रश्नको जवाफमा मैले हामी एकताको पक्षमा छौँ, पुनर्गठनको पक्षमा छौँ, रूपान्तरणको पक्षमा छौँ, अझ बृहत रूपमा वामपन्थी एकताको पक्षमा छौँ, एकीकरणको पक्षमा छौँ भन्ने कुरा म भनिरहेको छु। हामी कहिले पनि विभाजनको पक्षमा हुँदैनौँ। हामी अन्तिम बिन्दुसम्म पनि हामी पार्टीलाई एकताबद्ध राख्नुको लागि कोसिस गर्छौँ। यो पार्टीलाई यो ठाउँमा ल्याउने को जिम्मेवार हुन्, त्यो जिम्मेवार मान्छेहरूको बारेमा पनि हामी मूल्याङ्कन गर्छौँ, समीक्षा गर्छौँ र पार्टीलाई यस्तो एउटा अन्योलको अवस्थामा, एउटा दुःखद अवस्थामा सिर्जना गरेको कसले हो त्यो बारेमा पनि हामी समीक्षा गर्छौँ र पार्टीको एकतालाई अगाडि बढाउनुको लागि हामी अन्तिम कोसिस। एमाले फुट्यो भने कसको कारणले फुट्छ? केपी शर्मा ओलीको कारणले कि तपाईँ र माधवमा नेपालको कारणले? बिल्कुलै यो फुटिहाल्यो भने तपाईँले अहिले गरेकै प्रश्नमाथि आधारित भएर मैले जवाब दिने हो भने अहिले पार्टीभित्र जुन खालको गुटबन्दी देखा परेको छ, एकदमै संस्थागत पक्षबाट, संस्थापन पक्षबाट र नेतृत्वबाट जुन खालको गुटबन्दी भइरहेको छ र जुन खालको दक्षिणपन्थी अवसरवादी भड्काउतर्फ नेपालको कम्युनिस्ट आन्दोलनलाई लाने कुराहरू भइरहेको छ, त्यही दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी भड्काउले हाम्रो पार्टीलाई अप्ठ्यारोमा पार्न सक्छ। अहिले म फुटकै कुरा गर्दिनँ, तर चाहिँ नि त्यसले पार्टीलाई विभाजन र विखण्डनतर्फ लान्छ कि भन्ने अहिले डर चाहिँ पैदा भएको छ। अझै पनि तपाईँहरू केपी शर्मा ओलीसँग सहकारी गर्न सक्ने अवस्थामा हुनुहुन्छ पार्टीभित्र? हामी पार्टीलाई एकताबद्ध गरेर लान एकदमै अन्तिम कोसिस गर्छौँ, तर त्यो एकताबद्ध गरेर लाँदाखेरि कस्तो विचारको आधारमा, कस्तो प्रक्रियाको आधारमा, कस्तो विधिको आधारमा यो कुरो बिस्तारै एउटा निष्कर्षमा पुग्दै गइनेछ। त्यति बेला अध्यक्षमा को रहन्छ? केपी शर्मा ओली नै हो कि अरू नै केही प्रबन्ध गर्नुपर्ने हो कि? यो चाहिँ अहिले भनिहाल्न मिल्दैन। तर पार्टी फुट्न सक्छ। पार्टीलाई हामी जो यो धेरै गाह्रो चाहिँ कठिन छ। गुटबन्दीले विघटनको दिशातर्फ र विभाजनको दिशातर्फ उन्मुख बनाएको छ। हामी त्यसलाई रोक्न अन्तिम प्रयत्न गर्छौँ। तर दुई चिरा त भइसक्यो नेपाल कम्युनिस्ट पार्टी एमाले होइन र आजबाट। यो त विचार समूह, एउटा दक्षिणपन्थी अवसरवादी विचार लिएर हिँडेको छ, एउटा क्रान्तिकारी मार्क्सवादी विचार लिएर हिँडेको छ। नेकपा एमालेको सही क्रान्तिकारी धारलाई हामीले प्रतिनिधित्व गर्छौँ र अहिले यो बालुवाटारको गुटले वास्तवमा चाहिँ दक्षिणपन्थी अवसरवादलाई प्रतिनिधित्व गर्छ। यो दुईटा विचारको बिचमा अन्तरसङ्घर्ष पार्टीभित्र चलिरहेको छ। यो अन्तरसङ्घर्षको परिणाम अहिले जुन समूह देख्दै हुनुहुन्छ तपाईँले, यो समूहको कुरा भनेको चाहिँ त्यो विचार श्रृङ्खलामा भइरहेको सङ्घर्षको परिणाम। अब केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ संसदमा। त्यतिखेर तपाईँहरू प्रधानमन्त्रीको पक्षमा उभिन सक्नुहुन्छ? छातीमा हात राखेर भन्नुहोस्। हामी नेकपा एमालेका सम्पूर्ण सांसदहरू हामी नेकपा एमालेकै पक्षमा उभिन्छौँ, हामी एकताकै पक्षमा उभिन्छौँ, हामी वामपन्थी सरकारको पक्षमा उभिन्छौँ। यो सरकार त आफै अब नेकपा माओवादी केन्द्र अलग भइसकेपछि अल्पमतमा पर्छ। अहिलेसम्म त नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिएको छैन। हामी उहाँलाई भन्छौँ सकेसम्म फिर्ता नलिनुहोस्, वामपन्थीहरूकै सरकार रहोस्। प्रधानमन्त्री बनाइराख्न तपाईँहरू चाहनुहुन्छ? होइन, वामपन्थी सरकार रहोस् भन्ने कुरामा त हाम्रो शुभेच्छा त हुन्छ, तर उहाँहरूले फिर्ता लिने खालको कुरा चल्दै गरेको देख्छु मैले। उहाँहरूले फिर्ता लिने बित्तिकै यो सरकार त अधर्ममा परियो। अधर्ममा परियो त अल्पमतमा परिहाल्छ। अल्पमत परिसकेपछि या त सरकारले विश्वासको मत लिनु पर्यो या अरू पार्टीहरू मिलेर बहुमत पुर्याए भने उनीहरूले अविश्वासको प्रस्ताव राखेर यो सरकार हटाउनु पर्यो। संसदको विधि त्यही त हो नि।
होइन विश्वासको मत दिने तपाईँहरू तयार हुन्छ केपी शर्मा ओलीलाई? होइन, अब त्यो विश्वासको मत उहाँले माग्नुभयो भने त्यति बेला बसेर हामी छलफल गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसद हो, प्रधानमन्त्री भनेको कुरा तपाईँले मान्नु पर्यो। व्हिप जारी हुन्छ, त्यो व्हिपलाई तपाईँ उल्लङ्घन गर्न सक्नुहुन्न। हामी अहिले त्यो ठाउँमा पुगेकै छैनौँ ऋषिजी। त्यो ठाउँमा पुगिसकेपछि हामीले निर्णय गर्नुपर्छ। अहिले हामी आफ्नै पार्टीको नेतृत्वको सरकारलाई हामी चाहिँ अविश्वासको मत दिन्छौँ अथवा हामी चाहिँ फ्लोर क्रस गर्छौँ जस्ता कुराहरू हामी सोच्न पनि सक्दैनौँ अहिले। तर प्रधानमन्त्रीले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ, यो सरकार ढाल्न त झल्लाल खनाल माथिमा नेपाल लाग्नु भएको छ। अब यस्ता सोचहरू राख्न सक्छन् कतिपय मान्छेले, जसले सोच्न सक्दैनन्, जसले यथार्थलाई बुझ्न सक्दैनन्, त्यस्ता मान्छेहरूले आग्रहको आधारमा, पूर्वाग्रहको आधारमा विभिन्न सोचहरू राख्न पनि सक्छन्। त्यो राख्ने कुरा उनीहरूको आफ्नो अधिकारको कुरा हो। प्रधानमन्त्री भन्नुभएको छ मेरो सरकार जान पनि सक्छ, गयो भने म 20 महिनापछि फेरि 2 मत लिएर आउँछु भनेर उहाँले घोषणा गर्नुभएको छ। तर त्यो त मैले अस्ति नै एउटा आमसभामा एउटा कथा भनेको थिएँ, एउटा भँगेराको कथा। त्यो भँगेराको कथा जस्तै हुन्छ। यदि पार्टीलाई एकताबद्ध राखिएन भने यो पार्टी एकताबद्ध पनि भयो, योभन्दा रूपान्तरित पनि भयो, योभन्दा पुनर्गठित पनि भयो भने स्वाभाविक रूपले यो पार्टीले पहिला 120 सिट 121 सिट जितेका थियौँ, अब हामीले त्योभन्दा बढी 140 सिट जित्ने, 150 सिट जित्ने सम्भावनाहरू हुन्छन् एकताबद्ध भएर लड्यो भने। तर यो पार्टीलाई जुन हिसाबले अहिले विघटन र विभाजनको दिशातर्फ लान कोसिस चलिरहेको छ, यो कोसिसले त भँगेराको कथामा पुगिन्छ। त्यसो माओवादी केन्द्र र एमालेको बिचमा फेरि पनि एकताको सम्भावना छ? म दूरगामी दृष्टिकोणले म हेर्छु कम्युनिस्ट आन्दोलनलाई। हाम्रो देशको भविष्य उज्जवलै देख्छु मैले। तर त्यो भविष्य उज्यालो बनाउनुको लागि कम्युनिस्टहरूको बिचमा, वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ, समझदारी हुनुपर्छ। उनीहरू एकताबद्ध भएर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यसकारणले म एकताका सम्भावनाहरूलाई कहिले पनि निल देख्दिनँ। तर अहिले तत्काल त्यस्तो एकताको सम्भावना देख्दिनँ। तपाईँहरूले एउटा समूह बनाएर जसरी विचारको बहस गर्ने भनेर वैचारिक समूह भनेर भनिरहनु भएको छ, यसले त नयाँ पार्टी जन्माउँदैछ, नेपाली कम्युनिस्ट पार्टीको गठन हुँदैछ, त्यो सही हो? अब विचारको आधारमा नै पार्टीहरू बन्ने गर्छन्, पार्टीहरू बिग्रने पनि गर्छन्, कहिलेकाहीँ पार्टी विभाजित पनि हुन्छन्, कहिलेकाहीँ पुनर्गठित हुन्छन्, एकीकृत हुन्छन्, विचारको कारणले हो। 2052 सालदेखि 2062 सालसम्म नेकपा माओवादीको कार्यदिशा सशस्त्र सङ्घर्षको कार्यदिशा थियो, हाम्रो शान्तिपूर्ण आन्दोलनको कार्यदिशा थियो। कार्यदिशामै फरक थिए नि, त्यही कारण पार्टी फरक थिए। तर 62-63 को जनक्रान्तिपछि हाम्रा कार्यदिशाहरू क्रमिक रूपले मिल्न गए। हाम्रो वैचारिक कार्यदिशा, राजनीतिक कार्यदिशा, सैद्धान्तिक कार्यदिशा, यी कुराहरूमा एउटा निकटता आयो। त्यो निकटता आएपछि हामीले चाहिँ पार्टी एकीकरण गरेका हौँ। यद्यपि कयौँ समस्या थिए त्यहाँभित्र, त्यो समस्यालाई राम्ररी पर्गल्ने काम भएन। त्यसले गर्दाखेरि पनि अहिलेको यो अलग अलग हुने खालको एउटा स्थितिलाई पुठ दिएको छ, प्रोत्साहन दिएको छ। तर हामीले अन्ततः एउटा सही वैचारिक राजनीतिक कार्यदिशाका आधारमा त सही विधि पद्धतिको आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पर्ने होइन। सैद्धान्तिक रूपमा तपाईँहरूले हार्नु भएको छ, केपी शर्मा ओलीले जित्नु भएको छ, उहाँलाई तपाईँहरूले हटाउनको लागि धेरै किसिमको छ नि पापड पेल्नु भएको थियो, नरनदेखिकै बल लगाउनु भएको थियो। तपाईँहरूले हटाउनु पनि सक्नु भएन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट, पार्टी अध्यक्षबाट। अहिले आएर तपाईँहरू नै केपी शर्मा ओलीको नेतृत्वलाई स्वीकारेर जान तयार हुनुभएको बेलामा अब के हुन्छ ठ्याक्कै भन्नुहोस्? केपी शर्मा ओलीसँग तपाईँहरू मिलेर जाने कि उहाँलाई हटाएर देशमा छ नि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउने? म अन्त्यमा पनि फेरि पनि भन्न चाहन्छु कि हामी अहिले पनि एकता चाहन्छौँ। नीतिनिष्ठ एकता, विधिनिष्ठ एकता, कसैको टाङमुनि छिरेर एकता होइन, कसैको अङ्कमाल गरेर पनि एकता होइन। हामी चाहिँ नीतिनिष्ठ र विधिनिष्ठ एकता चाहन्छौँ। त्यो नीतिनिष्ठता र विधिनिष्ठता हाम्रो जीवनभरि रहनेछ, जीवनभरि। तर केपी शर्मा ओलीले जे भने तपाईँले त्यही मान्नुपर्ने अवस्था सिर्जना भयो नेपाल कम्युनिस्ट पार्टी एमालेमा त? हामी जे भन्यो त्यही मान्दैनौँ। एकदम प्रष्ट रूपले तपाईँ मार्फत चाहिँ म सम्पूर्ण हाम्रो पार्टी कार्यकर्ताहरूलाई, सदस्यहरूलाई मैले भन्न चाहन्छु कि नेतृत्वले जे भन्छ
त्यही कुरो मान्नुपर्छ भन्ने छैन। म त सर्वसभा नेता हुँ त नेपाल कम्युनिस्ट पार्टी एमालेमा त। नेतृत्वसँग इभन कमिटीसँग पनि आफ्ना भिन्न मत राख्न पाइन्छ। अहिले नेकपा एमालेभित्र हामीले चाहिँ एउटा भिन्न धारालाई प्रतिनिधित्व गर्दैछौँ। स्वाभाविक यो भिन्न मत हो, भिन्न मत पार्टीभित्र राख्न पाइन्छ। तपाईँहरूको औचित्य छैन नि त नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र। तपाईँले औचित्य दिएको छैन देख्नुभयो। कमजोर हुनुहुन्छ नि तपाईँहरू त, निरीह हुनुहुन्छ नि आजको दिनमा। हामी निरीह होइन, हामी कमजोर पनि छैनौँ। हाम्रो पार्टी सदस्यहरूमध्ये हामी कम्तीमा पनि 60-70% हाम्रो पक्षमा छन्। केन्द्रीय समिति बहुमत हुनुहुन्छ? कम्तीमा पनि हामी केन्द्रीय समितिमा पनि बहुमतमा हुन्छौँ। संसदीय दलमा पनि तपाईँहरू बहुमत हुनुहुन्छ? संसदीय दलमा अहिले नै म भन्न सक्दिनँ, तर सांसदहरूले पनि आफ्नो पदको सुरक्षा मात्रै हेर्छन् कि अब एउटा चाहिँ आफ्नो मिसनलाई हेर्छन्, त्यो कुरा उनीहरूको सामु पनि एउटा प्रश्न छ। सम्पूर्ण जनप्रतिनिधिका सामु पनि प्रश्न छ। यी प्रश्नहरू छन् निश्चय पनि, त्यो उहाँहरूले आत्मनिर्णय गर्नुहोला। प्रत्येक व्यक्तिले आत्मनिर्णय गर्नुपर्ने एउटा अवस्था आइरहेको छ। विचारको पक्षमा लाग्ने कि गुटको पक्षमा लाग्ने भन्ने यस्ता प्रश्नहरू आइरहेका छन्। त्यो सबैले क्रमशः हल गरेर जान्छन्। तर अहिले हामी विचारको आधारमा, सही विचारको आधारमा, सही कार्यदिशा र वैचारिक कार्यदिशाको आधारमा र सङ्गठनात्मक कार्यदिशाको आधारमा पार्टीलाई एकताबद्ध र एकीकृत गर्नको लागि हाम्रो अन्तिम कोसिस हुन्छ। तपाईँहरूले 40% संसदीय दलमा पुर्याएर पार्टी फुटाउन सक्नुहुन्छ एमालेलाई? हामी त्यस्तो प्रतिशत पुर्याएर पार्टी फुटाउने मिलाउने यो धन्दामा छैनौँ अहिले। हामी नेकपा एमालेलाई सग्लो रूपमा कसरी उभ्याउन सकिन्छ, फेरि जनता र राष्ट्रको बिचमा एउटा राम्रो योगदान गर्न सक्ने पार्टीको रूपमा कसरी यसलाई उभ्याउन सकिन्छ, हामी त्यही कुरामा निरन्तर लागिरहन्छौँ। थ्याङ्क यू सो मच हलाल खनालजी। धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज मेरो विचारहरू केही प्रवाह गर्ने यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। नमस्कार।